नमस्कार, न्यूज 24 टेलिभिजन को पाओ न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, करीब 27 लाख जनसंख्या रहेको कतारमा 4 लाख भन्दा बढी नेपाली कामदार छन्। पछिल्लो समय खाडी मुलुकहरू साउदी अरब, यूएई, बहराइन, यमन, इजिप्ट, मालदीव्स र लिबिया लगायतका देशहरूले कतारसँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेका छन्। प्रतिबन्ध लगाएका मुलुकहरूले कतारले आतंकवादी, अतिवादी एवं पृथकतावादी सङ्घ संगठनहरूलाई सहयोग गरेको आरोप लगाएका छन्, जसको मारमा यति बेला नेपाली कामदार पर्ने स्थिति देखिएको छ। ताहाचल स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा पुग्दा कतार जाने श्रम स्वीकृति नवीकरण गर्न पुगेकाहरू नै अन्यलमा देखिए। आखिर कतारमा गरिएको नाकाबन्दीले नेपाली कामदारलाई कस्तो असर गर्ला? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। जानकारी त छ, अब छवटा देशले नाकाबन्दी लगाएको भन्ने सुन्नमा आहा, अब एक्ज्याक्टली के हो थाहा छैन, अब त्यो त उहीँ गइसकेपछि थाहा होला। डिटेलमा कम्पनीसँग भन्दा साथीभाइसँग भएको हो, साथीभाइले अहिले त्यस्तो केही कुरा भएको छैन, कम्पनीले त्यस्तो कुनै कुराहरू फ्ल्यास आउट गरेको छैन भनिरहेको छ। कम्पनीको माथि बोर्ड मिटिङहरू भइरहेको होला, त्यो कुराहरू पछि हुन्छ होला, अहिले त केही पनि भएको छैन। यस्तो छ, अब क्रासेस भइहाल्यो भने त अब के गर्न सकिन्छ र अहिले त, तर हाम्रो त चेन कम्पनी हो, अब त्यस्तो हुनेवाला हो भने हाम्रो कम्पनीले चाहिँ अरू अरू कन्ट्रीमा पनि छ हाम्रोहरू, उतातिर लिएर जान्छ भन्ने आशा लागेको छ मलाई चाहिँ। छुट्टी मनाउन कतारबाट नेपाल आएका प्रकाश श्रेष्ठ न त धेरै उत्साहित छन् न त निरुत्साहित नै। उनको मनमा केही आशासँगै आशंका पनि छ, कारण कतारलाई छवटा देशले लगाएको नाकाबन्दी। कतार जाने श्रम स्वीकृति लिन ताचल स्थित वैदेशिक रोजगार विभागको कार्यालय काठमाडौँ आइपुगेका प्रकाशको जस्तै आशंका छ तुलाराम सडाईको पनि। अहिले त कुरा गरेको छैन, अब चाहिँ कुरा गर्छु, अब के भनिरहेछ। यति जानेछ कि दुई चारवटा देशको के अरे प्लेन जान दिँदैन, डाइरेक्टै जानु पाइन्छ यस्तो सुनेको छु सर। अब सर 10-15 दिनमा जान्छु। छुट्टी मनाउन नेपाल आएकाहरू फर्कदा भारी मनका साथ कतार जाँदैछन्। कतारको नाकाबन्दीको बारेमा त खाद्यान्नको बारेमा सुन्ने छ, बाँकी जानी आउनेको माध्यममा त मान्छे हिजो पनि आफ्ना दाइहरू गए, के हो रोकटोक देखिएन। त्यही फ्लाइटिङमा चाहिँ चेन्जिङ भइ चाहिँ भएको छ, जस्तै कि अलि दुबई चाहिँ जान पाइएन, डाइरेक्ट उयो दुबईको जुन फ्लाइटहरू छन् तिनीहरूले चेन्जिङ गरेर डाइरेक्ट पठाइरहेन। अहिलेसम्म त्यति बुझिए छ, अगाडि चाहिँ थाहा छैन। 6-7 देशले नाकाबन्दी गरेछ भन्ने कुरा सुनेको छ होइन। मेरो पनि फ्लाइट क्यान्सल भइसक्यो, फ्लाइट दुबईबाट आएको थियो होइन, फ्लाइट दुबईको टिकट थियो भोलिको, त्यो क्यान्सल भइसक्यो। अब अर्को अपडेट गरिरहेको छु कम्पनीसँग, उसले अर्को टिकट काटेर पठाइदिन्छु भन्ने कुरा त गरेछ। त्यहाँ वातावरण भन्नाले अब साथीहरूसँग सोधपुछ गर्दा खै खाद्यान्नको कमी हुनसक्छ भनेर साथीहरूले अलिअलि धेरै सामान किनिराख्नु भएको छ भन्ने कुरा हो, तर कतार सरकारले हुँदैन, केही पनि हुँदैन, चिन्ता नगर्नुहोस् भन्ने कुरा चाहिँ सुन्ने छ। बाध्यता भन्नाले अब रोजीरोटी नै त्यही भयो, यहाँ केही गर्न नसकिने भयो होइन। अब अलिअलि कमाइ उहाँ जति कमाइन्थ्यो यहाँ त्यति कमाउन सकिने भएन क्या, त्यो पनि भयो कुराकानी, त्यही भएर पनि जानुपर्ने बाध्यता। त्यहाँ बस्ने साथीहरूलाई कल गरेको थियो, या हाम्रो यतातिर केही समस्या छैन, सबैजना राम्ररी काम गर्दैछ, केही त्यति ऊ चहल पहल छैन भन्दै थियो। कतार नेपालीहरूको आकर्षक रोजगारीको गन्तव्य भएको कारण नेपालमा कतारलाई लगाएको नाकाबन्दीको चर्चा छ। पछिल्लो समय खाडी मुलुकहरू साउदी अरब, यूएई, बहराइन, यमन, त्यसै गरी इजिप्ट, मालदिव्स र लिबिया लगायतका देशहरूले कतारसँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेका छन्। प्रतिबन्ध लगाइएका मुलुकहरूले कतारले आतंकवादी, अतिवादी एवं पृथकतावादी संगठनलाई समर्थन र सहयोग गरेको आरोप समेत लगाएका छन्। आफ्नो मुलुकमा रहेको कतारी कूटनीतिज्ञलाई 48 घन्टाभित्र मुलुक छाड्न आदेश दिएका थिए भने अन्य नागरिकलाई 2 हप्ताको समय दिएका छन्। तर कतारले भने आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आइरहेको छ। कतारमा कति छन् नेपाली, कस्तो काम गर्छन्? कतारमाथि लागेको प्रतिबन्ध नेपालको लागि महँगो पर्ने स्थिति देखिएको छ। अहिले कतारमा 4 लाखभन्दा धेरै नेपाली युवाहरू रोजगारीको सिलसिलामा त्यहाँ काम गर्दै आएका छन्। आर्थिक वर्ष 70-71 पछि श्रम स्वीकृति लिएर कतार जाने नेपालीहरूको संख्या 3,02,854 रहेको छ। पछिल्लो 4 वर्षमा 4,38,914 कतारमा रहेको आँकडा श्रम स्वीकृति शाखासँग छ। त्यसअघि नै कतार पुगेर बसेका र अनाधिकृत रूपमा कतार पुगेकाहरूको संख्या जोड्दा करिब 4 लाखभन्दा बढी नेपाली कतारमा रहँदै आएका छन्। कतारमा रहेका धेरैजसो नेपालीहरू निर्माण सम्बन्धी काममा धेरै सक्रिय भएको पाइन्छ। सन् 2022 कतारमा हुन गइरहेको विश्वकप फुटबलको लागि कतारले 8 स्टेडियम समेत बनाउँदैछ, र
ब्रजसको निर्माणको लागि कतारले धेरै नेपाली कामदारको माग समेत गरेको थियो। त्यही समयमा धेरै नेपालीहरू त्यहाँ पुगेका छन् र सोही कारण पनि कतारमा निर्माण कार्यरत नेपालीको संख्या धेरै रहेको छ। कतारमा विगत छ महिनाको मैले छ महिनाको डाटा विश्लेषण गर्दाखेरि कतारको रोजगारी घट्दो क्रममा थियो। यो कारण के त भन्दाखेरि मैले यहाँ विश्लेषण गर्दाखेरि बिचमा कतार एकदम पिक थियो, अहिले पछि घट्यो। त्यो घट्नुको पछाडिको कारण के त भन्दाखेरि उसको टार्गेट भनेको सन् 2022 वर्ल्ड कप फुटबल हो र त्यो वर्ल्ड कप फुटबलको पूर्वाधारका लागि जे जति मेन पावर चाहिन्थ्यो त्यो प्लानिङको हिसाबले सुरुको माग बढ्यो र अहिले अब उसलाई के त भन्दाखेरि स्ट्रक्चर तयार भएपछि उसलाई चाहिने भिन्न किसिमको कामदार हो त्यस पछाडि र त्यो भिन्न किसिमको कामदारको सन्दर्भमा अहिले पछिल्लो चरणमा जनरल वर्करहरूको संख्या कम अन्य विशिष्ट प्रकृतिका सेवाहरूको मान्छेहरूको माग बढी आउन थालेको थियो। स्वाभाविक रूपले त्यसले संख्या घटेको थियो र अहिले गल्फ क्राइसिस जुन गल्फमा यो विगत 5-7 दिनको अवधिमा जुन क्राइसिस भयो त्यो क्राइसिस पछाडि नयाँ माग आएको छैन त्यो त हामीलाई थाहा हुँदैन। किन भन्दाखेरि त्यहाँको व्यवसायी र हाम्रो मेन पावर व्यवसायी बिचको सम्बन्ध हो त्यो। तर हामी कहाँ यहाँ स्वीकृति पूर्व स्वीकृति लिँदाको अवस्थामा चाहिँ झन्नै 4000 चानचुन पूर्व स्वीकृति गएको छ यो एक हप्तामा र तपाईँको 1900 प्लस झन्नै 2500-2600 अन्तिम स्वीकृति गएको छ। सरदर हिजो बेलुका म अफिसबाट निस्किँदाखेरि 261 कामदारको अन्तिम स्वीकृति संस्थागत तर्फ गएको अवस्था हो। व्यक्तिगत तर्फ संख्या 150-200 हाराहारीमा छ जुन विगतभन्दा अलिअलि घटेको छ। त्यो त व्यक्तिगत भनेको त एक अवधि त्यो मुलुकमा बिताएर पुनः जान खोज्ने व्यक्तिका हकमा हुन्थ्यो होइन त। त्यस कारणले कतारमा एकदमै हाईमा थिएन, कार्यरत मान्छे हाईमा छ तर अहिले माग चाहिँ एकदमै बढी थियो भन्ने होइन, माग कम थियो र स्वाभाविक अहिलेको यो क्राइसिस आए पछाडि त्यो अलिकति जाने त आखिर व्यक्ति हो, व्यक्तिले त सोध्छ ए वातावरण यस्तो भएको छ जाने कि नजाने भन्ने त उसले सोध्छ नि त, म 10 दिन कुर्छु 15 दिन कुर्छु भन्ने होला। त्यस कारणले अलिकति घट्या हो कि भन्ने हाम्रो आशंका छ। निलै भएको अवस्था छैन, काम भइरहेको अवस्था छ। नेपालीले थाले आई एम विथ कतार अभियान। कतारमा बसिआएका नेपालीहरू कतारलाई आफ्नो दोस्रो घरको रूपमा मान्दछन्। उनीहरू नेपालमा जन्मे हुर्के पनि कतारलाई कर्मथलोको रूपमा लिने गर्दछन् र भन्न थालेका छन् नेपालपछि हामीलाई कतारको माया छ। त्यसकारण कतारमा लामो समयदेखि बसिआएका नेपालीहरूले सामाजिक सञ्जालमा आई एम विथ कतार भन्ने अभियान नै सुरु गरेका छन् जसको सामाजिक सञ्जालमा लोकप्रियता दिनानुदिन बढ्दै गइरहेको छ। रोजगारीकै अभावका कारण आफ्नो सपना साकार पार्न कतार पुगेका नेपालीहरू त्यहाँ भएको नाकाबन्दीको कारण सङ्कटको सामना गर्नुपर्ने स्थितिमा पुगेका हुन्। यसबारे जानकारहरू भन्छन् अहिलेसम्म कतारमा जुन त्यो घटना घट्यो उसका छिमेकी राष्ट्रहरूले एउटा कूटनीतिक सम्बन्ध विच्छेद गरेर नाकाबन्दी गरेका छन्। त्यसले गर्दाखेरि अहिले अरू कुनै हामीले त्यहाँ हामी पनि एकदमै यसलाई अब अध्ययन गरिरहेछौँ र यसलाई प्रतिक्रिया जनाउनुभन्दा पनि एउटा एकदम संवेदनशील हिसाबले अब त्यसलाई वाच गरिरहेछौँ र त्यहाँ अलिक केही हल्का चाहिँ मूल्यवृद्धि खाद्यान्नमा मूल्यवृद्धि भएको भन्ने कुरा आएको छ र अरू कुराहरू एकदमै सामान्य छ। त्यसैले अब सरकारले पनि कसैले पनि आवेशमा आएर कुनै प्रतिक्रिया नजनाउनु भन्ने खालको सरकारको पनि निर्देशन छ र हामीले पनि अब यसका बारेमा अहिले त्यत्रो ठुलै प्रतिक्रिया जनाइहाल्नुपर्ने अवस्था मैले देखाएको छैन। तर त्यो नहुँदामा पनि अब त्यत्रो नेपालीहरू अहिले लगभग 5 अब एक्ज्याक्ट डाटा त भन्न सकिन्न अब 5 लाख जति हाराहारीमा कसैले 6 लाख पनि भन्छन् अब त्यति नेपालीहरू भएको ठाउँमा अब हामी 32,000 व्यवसायीहरूले नै पठाएको धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यसैले उहाँहरूको भोलि समस्या होला भनेर हामीले पनि एकदमै हेरिरहेछौँ र नेपाल सरकारले पनि त्यसका बारेमा अध्ययन गरिरहेछ र अहिले सरकारको तर्फबाट पनि कतार स्थित नेपाली राजदूतावासले चाहिँ अब जानकारी गराइसक्यो त्यस्तो कुनै किसिमको समस्या छैन नआत्ति हुन्छ भनेर भनेको छ। त्यसले अब अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन तर त्यो भन्दै गर्दा पनि अब अहिले त्यो एउटा समस्या चाहिँ अब त्यो आइसके पछाडि अब तत्काल कतार जाने प्रक्रियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू केही समय चाहिँ अब वेट गरेर हेर्दाखेरि पनि हुन्छ अथवा जाने कति गइराख्नु पनि भएको छ। अब रोक्नुपर्ने आवश्यकता पनि छैन, अब सरकारले नै बुझिरह होला त्यस्तो समस्या आउने अप्ठ्यारो हुने अवस्था आयो भने सरकार आफैले रोक्छ। तर विज्ञहरूको भनाइमा यो नाकाबन्दीले ठुलो असर भने गर्न छैन, यद्यपि नेपालीहरूलाई भने यसले चिन्तित बनाएको छ। दर्शकवृन्द, कतारमा देखिएको यो सङ्कटले तत्कालै नेपाली कामदारलाई असर गर्ने एका थरीको भनाइ छ भने अर्को थरी यो लामो समयसम्म रहिरह्यो भने मात्रै असर गर्ने बताउँछन्। आखिर जानकारहरूको धारणा के छ
बाकी सन्दर्भ सहित आउने छौं, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्यूज बीच हुनुहुन्छ तपाईँ र हामी। विभिन्न देशले नाकाबन्दी गरेपछि कतारमा रहेका नेपाली कामदारहरूले कस्तो असर भोग्नु पर्ला भन्ने विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ। खाडीका देशहरूले कतारसँगको सम्बन्ध विच्छेद गरेको घोषणा गरेसँगै त्यहाँ रहेका नेपाली कामदारको बारेमा चिन्ता बढाएको छ। खाडी देशमा उत्पन्न तनावको प्रभाव नेपाली कामदारहरूमा समेत प्रश्रय देखिएको छ। कतारले आतंकवादलाई प्रश्रय दिइरहेको आरोप लगाउँदै खाडीका छ देशले कूटनैतिक तथा अन्य सहयोग त्यसै गरी सम्बन्ध तोड्ने निर्णयले भावी दिनमा नेपालीहरूको अवस्था के होला भन्ने प्रश्न पेचिलो परेर आएको छ। तर यसले तत्काल असर नगरे पनि दीर्घकालमा अवस्था यस्तै रहिरहने हो भने नेपाली कामदार समस्यामा पर्न सक्ने जानकारहरू बताउँछन्। क्राइसिस डेभलप भएको छ त्यहाँ। अब छिमेकी मुलुकहरूसँग डिप्लोमेटिक रिफ्ट क्रिएट भएको छ। अब यसबाट त्यहाँ काम गर्नेहरू जुन प्रवासी मजदुरहरू छन् उहाँहरू आतंकित हुनुभएको छ। तर मैले आतंकित हुनुपर्ने अवस्था देखेको छैन। कतारको जनसङ्ख्या 26 लाख छ, जसमध्ये 6,50,000 इन्डियन छन्। 26 लाख मध्ये 6,50,000 इन्डियन, 3,50,000 नेपाली छन्, 2,80,000 बङ्गलादेशी, 2,40,000 फिलिपिनो छन्, 2,00,000 इजिप्सियन, 1,45,000 श्रीलङ्कन, 1,25,000 पाकिस्तानी र कतारको आफ्नो नेटिभको पपुलेसन छ 3,13,000। यी आठवटा कतार लगायत यी आठवटा कन्ट्रीको पपुलेसन भयो 23,23,000। बाँकी 2,77,000 73 कन्ट्रिजका मानिसहरू त्यहाँ छन्। 81 कन्ट्रिजका म्यान पावर कतारमा कार्यरत छन्। त यस्तो अवस्थामा त्यहाँ जुन एउटा फुड क्राइसिस, फुड मेटेरियलको क्राइसिसको जुन हल्ला छ त्यो निराधार हो। कतारका जुन इम्पोर्ट पार्टनर्सहरू छन् जापान, साउथ कोरिया, सिङ्गापुर र इन्डिया हो मेजर इम्पोर्ट पार्टनर्स, एक्सपोर्ट पार्टनर्स। र इम्पोर्ट पार्टनर्सहरूमा फ्रान्स हो, जापान हो, जर्मनी हो, युएसए हो, युके हो, इटली हो, साउदी अरेबिया र युएई हो। त साउदी अरेबिया र युएईको सेयर जुन छ उनको एक्सपोर्टमा उनको सेयर छ, साउदी अरेबियाको छ 6.7%, युएईको छ 4.5%। त उसको दुइटैको मिलाएर छ लगभग 11%। त यो यसबाट कतारलाई कुनै असर पर्दैन यो फुड मेटेरियल्समा खास गरेर। अब रह्यो कन्स्ट्रक्सन मेटेरियल्स, त कन्स्ट्रक्सन मेटेरियल्स त उसले एक्सपोर्ट गर्ने त यिनीहरूबाट होइन, जुन कन्ट्रीहरूले नाकाबन्दी गरेको छ त्यसबाट होइन। त्यसकारणले त्यहाँ जो जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कार्यरत त्यहाँ रहनुभएको छ उहाँहरूले आतंकित हुनुपर्ने, आत्तिनुपर्ने अवस्था छैन। कतारलाई घेराबन्दी गरेर छिमेकी राष्ट्रहरूले सबै प्रकारका सम्बन्ध विच्छेद गर्दै जाँदा त्यहाँ रहेका नेपाली नागरिकको अवस्थाका बारेमा सरकारले समयमा सही निर्णय गर्न वा कदम चाल्न आवश्यकता टड्कार रूपमा भने देखिएको छ। सन् 2022 विश्वकप फुटबलका लागि 8 स्टेडियम अहिले कतारमा बन्दै गर्दा त्यसको निर्माण कार्यमा नेपालीहरू पनि श्रममा छन्। त्यस्तै भवन निर्माण तथा आवास निर्माण घरायसी कामदारमा समेत धेरै नेपालीहरू कार्यरत छन्। अब उनीहरूलाई कस्तो असर पर्ला त भन्ने प्रश्नमा जानकारहरू भन्छन्। मेरो ख्यालमा सबभन्दा ठुलो के छ कि अब 6 कन्ट्रीले अलरेडी त्यहाँ सेन्सन जस्तो लगाइसकेका छ, फ्लाइट पनि सबै क्लोज गरिसकेका छ, व्यापार पनि सबै बन्द गरिसकेका छ। आफ्नो आफ्नो मुलुकको जुन छ नि नागरिकहरूले पनि उनीहरू भनेको छ कि 2 हप्ताभित्र फिर्ता आउनुपर्छ। त्यसले मलाई लाग्छ कि यो एक किसिमको सेन्सन जस्तो नै भयो। सेन्सनले गर्दाखेरि व्यापार पनि घटेर आउँछ। हुन त अहिले हाम्रो नेपाल र कतारको धेरै ठुलो व्यापार छैन, नेपालबाट केवल 40 मिलियन रुपिसको मात्रै व्यापार हुन्छ। तर सबभन्दा ठुलो असर मेरो ख्यालमा यसमा जनशक्तिमा पर्छ।
किनकि धेरैजना नेपालबाट मान्छेहरु जाने पनि जुन छ नि जुन फ्लाइटहरु युज गरिराछ एयर अरेबिया युज गरिराछ फ्लाइ दुबईहरु युज गरिराछ अब यो सबै ट्रान्जिट भएर जुन छ नि कतार जान्छ किनकि कतारमा 4.5 लाख नेपाली हाम्रो कामदारहरु काम गरिराछ त्यसकारण मलाई लाग्छ कि उनीहरुलाई जुन छ नि अब सेन्सन गरेपछि नेचुरली उनीहरुको इकोनोमी स्थिति पनि अलिकति डमाडोल हुन्छ त्यसले गर्दाखेरि उनीहरुको काम कमजोर भयो भने उनीहरुले मान्छेहरु पनि पठाउन बाध्यता हुन्छ मलाई लाग्छ त इनकेस यो सेंक्सन लामो समय चल्यो भने मलाई लाग्छ 1.5 लाख मान्छेहरु पनि त्यहाँबाट कामदारहरु फिर्ता आउँछ त्यसले गर्दाखेरि हाम्रो इकोनोमीमा पनि ठूलो असर पर्ला जस्तो मलाई फिल भइराछ 27 लाख मात्रै जनसंख्या भएको अरेबियन प्रायद्वीपको उत्तर पूर्वी तटको यो सानो मुलुक कतारमा वैदेशिक रोजगारमा कहिलेदेखि नेपालीहरु कतार जान थालेका हुन् भन्नेमा एकिनसाथ भन्न सक्ने अवस्था पनि छैन वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 50-51 देखि विवरण राख्न सुरु गरेको देखिन्छ मरुभूमिमा अवस्थित देशहरू खानेकुरा उत्पादन गर्न अहिले पनि संघर्षरत छन् साउदी अरेबियासँग जोडिएको सिमाना कतार प्रवेश गर्ने एकमात्र स्थल मार्ग हो जहाँबाट कतारको 40% खाना आउने गर्दछ साउदी अरेबियाले उक्त सीमा नाका बन्द गरेपछि त्यहाँ खानाको समेत संकट आउने सम्भावना बढेको छ तर कतारले भने समस्या नरहेको बताउँदै आइरहेको छ र यसले नेपालीहरूलाई प्रत्यक्ष वा परोक्ष रूपले प्रभाव पनि पार्न सक्छ अब हाम्रो कतिपय मान्छेहरू चाहिँ कतारबाट साउदी गएको कामकै सिलसिलामा कम्पनीकै कामको सिलसिलामा तर उतै अड्किरहेको भन्ने रिपोर्टहरू आएको छ भनेपछि यस्तो अहिले जुन मान्छेहरू उता गइरहेको छ अब बोर्डर त सिल भयो भनेपछि अब भनौँ न त्यो बोर्डर प्रयोग गरेर आउन नसकिने भयो त्यो सीमाबाट स्थल मार्गबाट आउन नसकिने भयो अब हवाई मार्ग प्रयोग गरेर आउन काम गर्न नसक्ने अवस्था होला भनेपछि सर्ट टर्म यस्तो असरहरू हुनसक्छ भने अर्को चाहिँ यो टेन्सन अगाडि गइरह्यो भने हाम्रो जुन 4 लाख+ नेपालीहरू त्यहाँ छन् 5 लाख अथवा त्योभन्दा बढी मान्छेहरू छन् कतारमा मात्रै त्यो मान्छेहरूको रोजगारीमा त्यो मान्छेहरूको भविष्यमा त्यो मान्छेहरूको के अरे मनोविज्ञानमा ठुलो असर पर्छ हाम्रो परराष्ट्र संयन्त्र खास गरेर कतार र गल्फमा जति पनि राजदूतावासका कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू चनाको भएर एउटा एमिकेबल एउटा सही ट्रुथफुल रिजल्टहरू पनि उहाँहरूले सूचना पनि नेपाल सरकारलाई दिनुपर्छ हामी यहाँ आतंकित छैनौँ तर हाम्रा परिवारजनहरू मुलुकमा आतंकित छन् उताबाट फोन आएको आएकै छ हामीलाई त म उहाँको परिवारजनलाई के भन्न चाहन्छु कि आतंकित नहुनुहोस् त्यस्तो अवस्था छैन यो वार्ताबाट छिटै यो समाधान भएर जान्छ किनकि यसमा कतारको मात्रै इन्ट्रेस्ट भेस्टेड छैन थुप्रै कन्ट्रिजको इन्ट्रेस्ट फाइनेन्सियल इन्ट्रेस्ट त्यहाँ भेस्टेड छ यो जुन कन्ट्रीहरू सम्बन्ध विच्छेद गरेका छन् उनीहरूको पनि फाइनेन्सियल इन्ट्रेस्ट यसमा भेस्टेड छ यो धेरै दिनसम्म यो जाँदैन यो क्राइसिस लाखौँ नेपाली कार्यरत रहेको खाडी क्षेत्रका देशहरू बीच उत्पन्न तनावका कारण यसको असर के हुन्छ भन्नेमा नेपालीहरू चिन्तित बनेका छन् नेपालमा रेमिट्यान्स भिद्राएर देशको आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएका नेपालीहरू अलपत्र परे नेपालको अर्थतन्त्रमा समेत प्रभाव पार्नेछ त्यसैले सरकारले कतारमा रहेका नेपाली कामदारहरूको अवस्था बुझेर आवश्यकता अनुसारको कदम चाल्न वा निर्णय लिनु भने जरुरी छ दर्शकवृन्द यही देशमा पसिना बगाएर केही गर्छु भन्दा काम नपाएका धेरै नेपाली श्रमिकहरू अहिले कतारमा मजदुरी गरिरहेका छन् यदि यो सङ्कट लम्बियो भने यसले नेपाली कामदारलाई मात्र होइन नेपालको समग्र अर्थतन्त्रलाई नै प्रभाव पार्न सक्छ त्यसैले देशलाई समृद्धिको मार्गतर्फ अगाडि बढाएर यही देशमा रोजगारी पाउन सक्ने अवस्थाको सृजना गर्न सरकार लाग्नुपर्छ र यति नै आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते